हर्क साम्पाङ कति दूरदर्शी हुनुहुँदो रहेछ। उहाँले जतिखेर 7 सिट भए पनि प्रधानमन्त्री रहन लायक छैनन्। सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरे यिनले थप गल्ती गर्दै जानेछन्। त्यसकारण यिनले तुरन्त राजीनामा दिनुपर्छ भन्दा संसदीय अङ्कगणित देखाउँदै 7 सिटेको यत्रो घुर्की किन दिने भन्थे। आज राजीनामा दिनुपर्ने वा उहाँलाई पदबाट बर्खास्त गर्नुपर्ने आवश्यकता त रहेछ नि। देश ठुलो कि प्रधानमन्त्रीको कुर्सी, संसद ठुलो भन्दा देश ठुलो हो। देश नरहने स्थिति आयो भने यस्ता प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिहरू स्वतः हिजो केपी शर्मा ओलीज्यूको सरकारलाई अन्यायपूर्ण तरिकाले हटाएको थियो। भोलि न्यायपूर्वक लेन्डुप दोर्जेलाई यहाँबाट डिलिट गर्नुपर्ने हुनसक्छ। प्रधानमन्त्रीले बोलेका कुरा ढुङ्गाका अक्षर सभा मानिन्छ, त्यो पनि पार्लियामेन्टमा। कति गम्भीर कुरा छ। उनले कुनै इन्टरभ्यूमा बोलेका होइनन्, कुनै एआईले बनाएको भन्न पाउँदैनन्, त्यसरी बोलेका छन्। कुनै पनि देशको प्रधानमन्त्रीले आफै आफ्नो देशलाई अतिक्रमणकारी करार गर्छ, तब छिमेकी देशले त्यसैलाई बाहना बनाएर थप सीमा मिच्ने, सैनिक हस्तक्षेप गर्ने नैतिक र मनोवैज्ञानिक बल प्राप्त गर्छ भनेर मैले राखेको थिएँ। कता हो कता पवन चामलिङ, बालेन शाह भन्दा त म आज घोषणा गरिदिन्छु पवन चामलिङलाई यो नेपालको माया 50 गुणा छ। त्यो चाहिँ के भने मैले तपाईँलाई यो हात देखाएँ है, यो हात नेपाल, यो हात भारत, देख्नुभयो होइन? साथीहरूले देख्नुभयो नि। यो हातको बिचमा एउटा जमिन छ, मानौँ बाटो छ, जमिन। यसलाई नो म्यान्स ल्यान्ड अर्थात् अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड, नेपालमा 10 गजा भन्छ। 10 गजा भन्ने परिभाषा नेपालको मौलिक परिभाषा। यता इन्डियाले 10 गज छोड्यो, यता नेपालले 10 गज छोडेर 20 गज जति चाहिँ खाली जमिन हुन्छ। त्यो न नेपालको हुन्छ न भारतको हुन्छ, त्यो एकदम न्युट्रल जमिन हो। भारतले गरिदियो के भने यो 10 गज उसको मिच्दै 15 गजसम्म आएर खेतीपाती गरिदियो, सीमा मिच्यो। जङ्गे पिलर उखालेर 80,000 हेक्टर जमिन त उसले भक्तपुरभन्दा ठुलो जिल्ला जति ठुलो जमिन त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मिच्यो। साथमा के गरिदियो, यता 15 गजभित्र छिर्दियो। अनि नेपालीले पनि यता ऊ आउँदैछ, हामी चाहिँ के केरा हेरेर बस्ने भनेर अलिकति अश्लील होइन है, यो सिधा कुरा, खरो भाषा बोल्दैछु। नेपाली पनि 5 गजभित्र छिरेर खेती गरे होलान् काहीँ अपवादमा हो। त्यो कुरालाई भारतीय सीमा अतिक्रमण भनेर भन्नु यो पागलपन हो, यो मूर्खता हो, यो झुट कुरा हो। तपाईँले जहाँ पनि, जस्तो तपाईँलाई नागरिकता वा राष्ट्रिय परिचय पत्र सबै ठाउँमा फोटोकपी मात्रै माग्दैन नि, ओरिजिनल माग्छ कि माग्दैन? हो, त्यो मागेको ठाउँमा तपाईँले दिन सक्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगमा को कार्ड लिएर जाँदा, फोटोकपी लिएर जाँदा मान्छ? उसले स्क्यान गर्नुपर्छ। भारतले त्यहीँ गडबडी गरेको हुनसक्छ, नम्बर 1। नम्बर 2, भारत वार्ताको टेबलमा बस्दा हाम्रो मनोबल उच्च हुन्छ कि उनीहरूको? उनीहरूले के भन्छन् अघि नै मैले तपाईँलाई बताइसकेँ, त्यो नभनुन्, तर वार्तामा बस्दा उनीहरूले केही कथम ल तपाईँले हाम्रो भूभाग मिचेको रहेछ त्यसको तथ्याङ्क ल्याउनुहोस् भन्छ। अनि हामीले पनि झिनु स्वर तपाईँहरूले पनि मिच्नु भएको छ भन्दा खोइ हामीले त मिचेका छैन तिमीहरूको। हामीले त हाम्रो प्रधानमन्त्रीले त बोलेका छैनन्, मोदीले बोलेका छैन, अमित शाहले बोलेका छैन। तपाईँको प्रधानमन्त्रीले बोलेपछि त्यो कानुन बन्यो भनेर उनीहरूले व्याख्याति पार्ने हुनाले इन्द्र सर हाम्रो हात कमजोर भइसक्यो, हामी आत्मघाती भइसक्यौँ, हामी डुबिसक्यौँ, हामी सखाप भइसक्यौँ, हामी डिजास्टरमा गइसक्यौँ। उनीहरूले हामीलाई व्याख्याति पार्छन् र उनीहरूले झुटो नक्सा देखाएर ओरिजिनल नक्साको हवाला दिँदै हामीलाई लतार्छन्। त्यस पार्टी, जाति, धर्म, वर्गभन्दा माथि देख्नुपर्छ हाम्रो देशलाई। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सत्तापक्ष र विपक्ष, प्रतिपक्ष भन्ने कुरा छैन। देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौमसत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्ने छ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्ने छ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नु भएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नु भएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को ग ले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभाको सदस्य नरहेको हकमा
प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरेको छु। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र जोड चाहिँ हामी केमा दिन्छौँ भने नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदैन, गल्ती गर्नै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ। म यति माग राख्न चाहन्छु। सभामुख महोदय। पुरै सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै हामीले संसदमा माननीय हर्क साम्पाङले दिनुभएको अभिव्यक्ति सुन्यौँ होइन। उहाँले केही मागहरू उठाउनु भएको छ होइन। यी मागहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नुभयो त? अब पहिलो कुरो त राष्ट्रियतासँग जोडिएको गम्भीर सवालमा सवाल जवाफ गर्न विपक्षी दलको नेतालाई दिनुपर्ने समय केवल 2 मिनट 3 मिनट हुँदै होइन। उहाँप्रति घनघोर अन्याय भयो। कम्तीमा सुभाषचन्द्र नेम्बाङ वा दमन ढुङ्गाना जसरी राष्ट्रिय महत्त्वको सवालमा तपाईँ जति पनि बोल्न सक्नुहुन्छ भनेर विशेष समय उपलब्ध गराउनु पर्नेमा रासोपाबाट सभामुख पदमा निर्वाचित हुनुभएका, संसदीय परम्परा र अभ्यास थाहा नभएका, भ्रष्टाचारमा हामी देशमा प्रतिस्पर्धा गरौँ भन्ने कुतर्क गर्ने हिजो उहाँले त्यही बोल्नु भएको छ। हामी अरू कुरामा होइन, भ्रष्टाचारमा प्रतिस्पर्धा गरौँ भन्नुभएको छ। के भन्न खोजे हो? डिपी हरियाल सभामुख हिजो त्यो कुराहरूमा पछि आउँछु होइन। जो यो उहाँलाई एक त समयको व्यवस्थापन असाध्यै सङ्कीर्ण तरिकाले गरियो, बावजुद पनि 2 मिनटभित्र उहाँले सारगर्भित मन्तव्य राख्नु। उहाँले संसदीय ऐन कानुन नियम अनुसार जति राख्न मिल्छ त्यति राख्नु। उहाँको मनमा त्योभन्दा धेरै सशक्त तरिकाले आफ्नो वक्तव्यबाजी गर्ने कुराहरू अटेस पटेस थियो होला, तर संसदीय कानुनमा पछ्याउनुपर्छ। उहाँले केवल त्यहाँ गर्न सक्ने राजीनामा माग्ने मात्रै हो। उहाँले संविधानको धारा उपधाराको हवाला दिँदै होइन, प्रधानमन्त्री पनि दैनिक हाजिर हुनु पर्यो संसद बैठक चलेको बेलामा। यदि संसद बैठकको बेला हाजिरमा उपस्थित देखिएन भने यस्तो हुने प्रावधान छ, यस्तो हुने चलन छ भनेर पनि भन्नुभएको छ होइन। हो, राजनीतिक हिसाबले त प्रधानमन्त्रीले पदमा बस्न 1 मिनट पनि मिल्दैन। त्यो कुरा उहाँले क्लियर कट आफ्नो स्ट्याटसमा लेखिसक्नु भएको छ। स्ट्याटसमा त उहाँले कडक कुराहरू गर्नुहुन्छ, यो विषयमा पनि एकछिनपछि आउँला। अनि राष्ट्रियताको दृष्टिकोणले गम्भीर देशद्रोह गरेको प्रधानमन्त्रीलाई राजसभाले पदमुक्त गर्ने, बर्खास्त गर्ने काम गर्नु पर्थ्यो। त्यो नगरेकोमा आफ्नो आपत्ति छँदैछ। साथमा उहाँले कानुनी हिसाबले पनि प्रधानमन्त्री कमजोर ठाउँमा उभिएको कुरा औल्याइदिनु हो। जस्तो कि उहाँले गम्भीर के आशंका गर्नुभएको छ भने प्रधानमन्त्री संसदमा 2 चोटि उपस्थित हुनुभयो। उपस्थित हुँदा हाजिरी पुस्तकमा आफ्नो नाममा सिग्नेचर गर्नुभएको छ कि छैन? यदि गरेको छैन भने हाम्रो संसदीय कानुन अनुसार उहाँले नियम उपनियम धारा उपधारा देखाउँदै संसद नियमावलीको हवाला दिँदै के भन्नुभएको छ भने संसद उपस्थित भएर पनि हाजिर नगर्ने व्यक्तिलाई सांसद मानिँदैन। सांसद नभएको मान्छे, प्रतिनिधि सभा सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै सक्दैन, उसलाई संसदले चिन्नै सक्दैन। त्यसकारण उहाँ स्वतः पदमुक्त हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीमा बस्न लायक हुनुहुन्न भन्ने कुरा बडो गम्भीर तरिकाले नयाँ डिस्कोर्स खुला गर्ने गरी, नयाँ तरङ्ग र बस ल्याउने गरी उहाँले खुलासा गर्नुभयो। धन्यवाद हर्क साम्पाङज्यू। अब अहिले सत्ता पक्षका केही माननीयहरूले प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेकै छैन भन्ने जसरी होइन आफूलाई बचाउ गर्न लागि परेको देखियो होइन। के साँच्चीकै प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको सिमाना अथवा भारतको जमिन मिचेको छ भनेको होइन त संसदमा? अब यो देख्नेका आँखा फुटे सुन्नेका सही पनि भन्थे। यो देखियो पनि सुनियो पनि। त्यो भिडियो 1000 चोटि सुन्नुहोस्, त्यहाँ एउटै कुरो तपाईँले सुन्नुहुन्छ। त्यहाँ प्रष्ट क्रिस्टल क्लियर दायाँ बायाँ इधर उधर नगरिकन प्रधानमन्त्रीले
कुनै इफ एन्ड बट नलगाइकन सिधा भन्नुभएको छ। उहाँको भाषै यही छ कि नेपालले पनि भारतको थुप्रै ठाउँमा जग्गाहरू मिचेको छ भन्नुभएको छ। अनि यो सरकारको कानमा ठेडी हालेको छ, रासपावालाको कानमा तेल हालेको छ। होइन, तपाईँको सरकारका प्रवक्ताले त त्यसै भन्नुभएको रहेछ होइन, नेपालले भारतको सीमा मिचेको छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन, रेकर्ड सुने हुन्छ भनेर सरकारका प्रवक्ताले होइन, शब्द त्यही भन्नु भएन होला या शब्दमा खेल्या होला नि त यिनीहरूले। सीमा भन्ने शब्द प्रयोग गरेका छैन, जग्गा वा भूमि भनेको छ त्यहाँ। मलाई लाग्छ जग्गा भनेको छ। जग्गा भनेको के? सीमा भूमि होइन। अनि जग्गा सिमानाको नमिचेर कहाँको मिचिन्छ त? याद गर्नुहोस्, जब बोर्डरकै जग्गा मिच्ने कुरा त त्यहाँ हुन्छ। उहाँले गरेकै त्यही हो। उहाँको भनाइको आशय त्यसो भए त मैले तपाईँलाई म भन्छु, मैले नेपाल देश भन्नु र नेपाल राष्ट्र भन्नुमा के फरक छ सर? कुरा एउटै हो कि होइन? एउटै हो। त्यसै गरी नेपालको भूमि मिचेको भन्नु, नेपालको सिमाना मिचेको भन्नु, नेपाल के अरे भारतको भूमि मिचेको भन्नु, भारतको सिमाना मिचेको भन्नु, भारतको सीमा अतिक्रमण गरेको भन्नु एउटै हो। प्रधानमन्त्रीले भनेकै त्यही हो। 10 चोटि सुन्नु। यदि यो कुरा झुटो बोलेको ठहर छ भने हामी जे सजाय पनि भोग्न तयार छौँ। होइन भने सस्मित पोखरेलले पदबाट तुरन्त राजीनामा दिनुपर्छ। हुन त यो क्याबिनेटै खारेज योग्य छ। यो क्याबिनेटै देशघाती, राष्ट्रद्रोही, देश विरोधी क्याबिनेट हो। बालेन शाहको क्याबिनेटै देश विरुद्धको गठबन्धन हो। घन्टे पार्टी, खरानी ग्याङ र घन्टे ग्याङ भनेकै रासपावाला देशलाई बर्बाद बनाउन आएको पार्टी रहेछ भन्ने कुरा प्रमाणित भयो। हिजोसम्म यिनीहरू फेरि के गर्थे थाहा छ? हिजो होइन, आज पनि गरिरहेछन्। सारा रासपाका सांसदहरू, मन्त्रीहरू त्यो कान्तिपुरले एउटा न्युज छापेको छ। हुन त त्यो न्युज आफैमा पूर्वाग्रही पनि छ, किनभने त्यसको अध्यक्ष, कान्तिपुरको अध्यक्ष भने कैलाश सिरैया, रविसँग दुश्मनीको धुवा निस्किँदा चाहिँ घन्टे ग्याङ के भन्थे? लगेर यो 12 भाइ मिडिया हो, कान्तिपुर भ्रष्ट छ, खत्तम छ भन्थे। अहिले त्यही कान्तिपुरको न्युजलाई सिरानी हालेर नेपाल आमा विरुद्ध विष ओकलिरहेका छन्। बालेन शाहले गलत बोले भन्नु त कता हो कता, बालेन शाहले बोले ठिक हो। नेपालले पनि भारतीय भूमि मिचेको छ भनेर उनीहरूले सारा सेयर गरेका छन्। कान्तिपुरले के लेखेको रहेछ भने 10 गजा क्षेत्रमा समस्या छ लेखेको हो। 10 गजा भने नबुझ्ने, नो म्यान्स ल्यान्ड भनेको नबुझ्ने, अनि ल्यान्ड होल्डिङको कुरा र ल्यान्ड अकुपेसनको कुरा नबुझ्ने, डिस्प्युटेड बोर्डरको कुरा नबुझ्ने, अन्तर्राष्ट्रिय कानुन नबुझ्नेहरूले यो एकाथरी स्याल यहाँ मचाए। अर्को चाहिँ सर्वोच्च अदालतमा विचाराधीन रहेको आफ्नो भ्रष्टाचारको मुद्दा फिर्ता लिइदिएला भन्ने आश गर्नेहरूले, अनि रिटायर भ्रष्ट जनरलहरूले, त्यस्ता धन्दा सेटहरूले जानी जानी यो कुरा बुझ पचाएका हुन्। यो बोर्डर भनेको चाहिँ यिनीहरूलाई अलिकति बुद्धि छैन कि क्या हो? बालेनको पालेन मिडिया त्यो फुलथुङ्गे एउटा मिडिया छ, त्यसको नाम लिन चाहन्न, खैरा आँखा भएको मान्छेले चलाएको। पहिला मेरो इन्टरभ्यू लिन खुब भागदौड चलाउँथ्यो, अहिले बालेनको पालेन मिडिया भएछ, खुब पैसा छापेर बसेको छ अरे। अर्को एउटा लामो घाँटीवाला दाङतिरै थन्किया छ के अरे। अर्को त्यस्तै झुसे लामो घाँटी यो ब्राह्मण केटो गएर कराउँदैछ, सीमा क्षेत्रमा गएर लगेर नेपालले मिचेको भूभाग यही हो भन्दैछ। हुँदा त्यो बब्लु गुप्ता भन्ने सुशीला क्याबिनेटको मन्त्री, अहिलेको सांसद रासपावाला, हुँदै नभएको भारतीय नागरिकको घर भएको ठाउँलाई देखाउँदै नेपालीले मिच्या त्यो जग्गा हेर्नुहोस् भनेर भिडियो खिचेर झुटो कुरा प्रचार गरिरहेछ। त्यो कुरोको खण्डन भइसक्यो। 1 हप्ता अगाडि नै, म अहिले तपाईँलाई भिडियो पनि देखाइदिउँला, 1 हप्ता अगाडि सरकारको प्रवक्ता के अरे सरकारको परराष्ट्र मन्त्रीले नेपालले पनि भारतको सिमाना मिच्या छ भनेर जेनजीका भाइ बहिनीलाई हप्काएका रहेछन्। त्यो भिडियो मसँग छ। अब अर्को बकबक गर्दैछ सांसद, के भन्दैछ भने भारत नभए त नेपाल भोक्कै रहन्छ, नेपाल खत्तम हुन्छ भनेर। ए भाइ, रत्तपारको जेकिसराप बन्न धेरै चोरीफुरी नगर्नु, राजगुन्डा नहुनु, साँचो कुरो बोल्नु। तिमीले दाना पानी खायो होला, कुत्तेको दाना खायो होला, तर कहाँ भारतले नेपाललाई पालेको छ? जबकि तथ्याङ्क के हो भने भारतले रेमिटेन्स उठाउने टप 10 देशमध्ये एउटा हो। बिहार, युपी, उत्तराखण्डको धेरै मान्छेको चिसो चुलो नेपालको कारण चलेको छ। नेपालमा आएर व्यापार गरेको कारण उनीहरू बाँच्न सकेका छन्। त्यस कारण अघि तपाईँले के अरे यो पत्रिका कुरा गर्दै हुनुहुन्थ्यो, धेरै अगाडि कुरा बढिहाल्यो। तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो यो हिजोको दिनमा 12 भाइ मिडिया भनेर कान्तिपुरको खेदो खन्थ्यो। आज त्यही कान्तिपुरको एउटा चिरकटो ल्याएर आफ्नो नेताको, आफ्नो प्रधानमन्त्रीको बचाउ गरिरहेका छन् होइन। हिजो त्यही कान्तिपुर
नालायक होइन, त्यही कान्तिपुर चाहिँ गद्दार होइन, त्यही कान्तिपुर चाहिँ तपाईँको नराम्रो भने आज त्यही कान्तिपुरको एउटा चिरकटोले देखाएर आफ्नो नेताको बचाउ गरेर इन्द्र सर त्यति मात्रै होइन। के छ भने 10 गजा मिचिनु र भारतको जमिन मिचिनुमा आकाश पतालको फरक। त्यहाँ त 10 गजा मिचेको भनिएको छ होइन। 10 गजा भनेको न भारतको न नेपालको, नोमेन्स ल्यान्ड यहाँले अघि भनिसक्नु भयो। अब भारतको जमिन मिच्नुलाई त नेपाली सेना गएर होइन, त्यहाँ कब्जा गरेर अधिकार जमाएर होइन, कालापानीमा भारतीय फौज बसे जस्तै जसरी त्यो गर्नु पर्यो नि होइन। कहाँ चाहिँ भारतको कुन ठाउँमा होइन नेपाली सेना गएर अथवा नेपालको कुनै सुरक्षाकर्मी गएर त्यहाँ अड्डा जमाएर त्यहाँ कब्जा गरेर अधिकार जमाएर बसेको छ त? यो सरासर झुटो कुरा हो, आत्मघाती कुरा हो। इन्द्र सर सबभन्दा ठुलो कुरा भनेको बरु विपक्षीले 1 दर्जन गोल हानोस्, त्यो कुरा सही हुन्छ। तर फुटबल खेलमा आत्मघाती गोल गर्यो भने भलै गेमै जित्यो भने नि त्योभन्दा ठुलो पीडा केही हुँदैन। आत्मघाती गोल गर्ने धेरैलाई गोली पनि हानेका छन्। तपाईँले याद छ एकचोटि सेमिफाइनल खेलमा मैले खेलाडीको नाम बिर्सेँ, बाल बचे, उनलाई गोली नै पार भयो, सायद स्विडेनको हुनुपर्छ। उनले बिचरा जानेर पनि होइन, यहाँ चाहिँ आत्मघाती गोल जानी गरेका छन्, आत्मघाती स्टेटमेन्ट दिएका छन्। आत्मघाती गोल गरे बापतमा खेलाडीलाई मार्छन्, किनभने आत्मघात भनेको आत्मदाह भनेको त्यति खतरनाक कुरा हो। यहाँनिर तपाईँलाई एउटा कुरा म के सम्झाउँछु भने त्यो अखबारको चिरकटो, कान्तिपुरको चिरकटो कुदाएर यिनीहरूले के कुरा बिर्सिएका छन् भने तिमीहरूले आफ्नो नेता मात्रै बचाउ गरेका छैनौ, नेताको झुटमा ढाकछोप गरेका मात्रै छैनौ, तिमीले नेपाल आमाको छातीमा छुरा दागेका छौ, नेपाल राष्ट्र विरुद्ध हलाहल कालकुट ओकलेका छौ, विष ओकलेका छौ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरबान आवर ग्रेटर हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। नेपाल राष्ट्र हर्क साम्पाङले भन्नुभएको छ, बादलले भन्नुभएको छ, आकाशमा घाम जुन रहेसम्म, धरतीमा हिमालमा हिउँ रहेसम्म रहनुपर्छ। यो देशको राष्ट्रिय अखण्डता विरुद्ध बोल्ने प्रधानमन्त्री हाम्रो देशको हो भनेर कसरी हामीले भन्ने? आवाज दिनुहोस् हर्क साम्पाङजी, बोल्नुहोस्, अझ बोल्नुहोस्, रामबहादुर थापाजी बोल्नुहोस्, सारा नेपाली बोल्नुहोस्, सारा नेपाली हामी कुलबाट होइनौँ, देशभक्त हौँ भनेर प्रमाणित गर्ने बेला आएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यहाँनिर हामीले विचार गर्नुपर्छ, हाम्रो प्रधानमन्त्रीका अनुचरहरू, दासानुदास, हनुमान दासहरू, चरणदासहरू, रासोपावालाहरू, यी घन्टेहरू, यी खरानीवालाहरू, यी हिजो भिडियो खिच्थे यिनीहरू, यी बालेनका पालेन मिडियाहरू हिजो भाटबटेनी जल्दा पनि खुसी हुन्थे, हिजो सिंहदरबार जल्दा पनि मिठाई बाँडेकै हुन्। अहिले यिनीहरू के गर्दैछन् थाहा छ? बालेनको यो बुद्धिले चाहिँ भारतलाई झुकाएर वार्ताको टेबलले ल्याउँदैछ। आउँछ अब भारत, आउँछ वार्ताको टेबलमा त आउने हो नि सर। किन आउने भयो मलाई सोध्नु न? किन आउने हो? अब यहाँको प्रधानमन्त्रीले बाहना दिनुभयो, उसलाई त उनीहरू त खुसी भएर मिठाई बाँडिरहेका छन्। अब मोदीले त्यहाँ भन्छन् भोलि, भाइयों और बहनों, नेपाल का वो प्रधानमंत्री बालन तेली शाह ने कहा है कि उन्होंने हमारा भूमि मिचा है। अब मोदीले भाषण ठोक्छन्, अमित बोल्छन्। अब यहाँ तपाईँले एउटा कुरा विचार गर्नुपर्छ। अब उनीहरू वार्ताको टेबलमा बडो हौसला बुलन्द गर्दै के भन्छन् भने नेपालको टिमसँग माग्छन्, तपाईँको प्रधानमन्त्री वा तपाईँहरूले स्पष्ट रूपमा हाम्रो भूमि अतिक्रमण गरेको भन्नुभएको छ, त्यो कहाँ अतिक्रमण गरेको तथ्याङ्क छ दिनुस् भन्छन् उनीहरूले। हामी लगत भिडाउँछौँ भन्छन् उनीहरूले, त मोटा फाइल तयार गरेर ल्याउँछन्, झुटो इतिहास ल्याउँछन्, अनि कालापानी उनीहरूकै नक्साभित्र भएको देखाउँछन्, अनि वीरगञ्ज पनि, लुम्बिनी पनि उनीहरूकै नक्सामा समेटेका छन्, भगवान् गौतम बुद्ध जन्मिएको ठाउँ। पशुपतिनगर उनीको नक्सामा देखाउँछन्, सुस्ता उनीको नक्सामा देखाउँछन्। 80,000 हेक्टर जमिन मिचेको भारतले के भन्छ भने हामीले त, अनि यहाँका यी मुसुमुन्द्रेहरूले, झिनु शर्मा हजुरहरूले पनि हाम्रो अलिअलि जमिन मिच्नु भएको छ भन्दा चुप चुप, कहाँ मिचेका छौँ हामीले? 1 इन्च पनि तिमीहरूको जमिन मिचेका छैनौ, तिमीहरूले मिचेको जमिन यो भनेर उनीहरूले देखाउँछन्। त्यसपछि नाकको चालले त्यो जमिन यिनीहरूले दिन सक्छन् है। यी देशद्रोही हुन्, त्यसकारण सावधान, यिनीहरू लिपुलेख दिँदैछन्, लिपुलेख कन्यादान गर्दैछन् यिनीहरूले। अब मैले नबुझेको कुरो चाहिँ के, तपाईँको राष्ट्रहित विपरीत यसरी अभिव्यक्ति आउँदा पनि होइन, किन यो बालेनको वाहवाही गरिराखेका छन्? बालेनले सिके भनेको सही भनेका हुन् भनेर विभिन्न चाहिँ यहाँ प्रमाणहरू खोज्न चाहिँ नौरानदेखिको बल निकालेर नेपालले कहीँ कतै मिचेको छ कि त भनेर खोजिरहेका छन् क्या आज बालेनको बचाउ गर्नको निम्ति। अनि यो त आफ्नै देश विरुद्ध चाहिँ होइन 20 बमन भइरहेको बेलामा कसरी यस्तो गर्न सकेको होला? किन यस्तो गरेको होला तपाईँले के लाग्छ? रत्न पार्कको जेकी श्राप, खरानी सङ्ग्रौला,
अनि मुसुमुन्द्रे खत्री अनि ती के जाति रासपा घन्टे र खरानी ग्याङका मान्छेले भनेकोमा मलाई अन्यथा छैन, ती नोकर हुन् भनिन्छ। नारायण मान बिजुक्सेले 80,000 नेपालीहरू चाहिँ कर्मचारीदेखि राजनीतिक कर्मीसम्म पत्रकारका आवरणमा घुसेकाहरू भारतीय दूतावासबाट कुत्तेका दाना खान्छन् भनेर घोषणा गरेका थिए। ती 80,000 को कहाँ छन् मलाई थाहा छैन। तर आश्चर्य र ताजुब लाग्ने विषय, रिटायर्ड देशभक्त भनिएको नेपाली सेनाका जनरल र एउटा भ्रष्टाचारको मुद्दा लाएर हर्क साम्पाङलाई जहिले विस्फोमन गर्ने नेकपा एमाले केपी शर्मा ओलीज्यू विरुद्ध हलाहल कालकोट विष ओकल्ने एउटा झुसे छ। त्यो झुसेले अहिले पुरै प्रमाण खोजेर तपाईँको चाहिँ पुरै कालापानी रिपुरेक उनीहरूकै हो जसरी, अथवा नेपालले भारतको जमिन सीमा मिचिया छ भन्ने कुतर्क स्थापित गर्दैछन्। यो चाहिँ अचम्मको कुरा हो। यो विश्वमै एउटा अचम्मको कुरा के भने, विश्वमा राष्ट्रियताको कुरा आएपछि सबै दल एकजुट हुन्छन्। मिडियाहरू लगभग आग्रही नै हुन्छन् राष्ट्रियताको पक्षमा। दलले गल्ती गर्यो भने पनि, सत्ताले गल्ती गर्यो भने पनि त्यो सत्ताको हन्डी खाने मिडिया पनि तपाईँको बोल्छन्, तपाईँको यस्तो बोल्नु यस्तो गर्नु हुँदैन भनेर। अब यहाँनिर हामीले एउटा कुरा बुझाइदिउँ है इन्द्र सर, कतिले नबुझाए पनि छन्, किनभने निर्दोष मान्छेहरू पनि छन्। ओहो बालेनले बोलेको कुरा ठिकै हो कि भनेर। अब बोर्डर क्रस बोर्डर क्राइम हुन्छ नेपालमा बेला बेलामा, भारतमा पनि हुन्छ। त्यो चाहिँ यताका ओपन बोर्डर हुनाले यताका अपराधी त्यता गएर लुक्छन्, त्यताका अपराधी यता आएर लुक्छन्। त्यसलाई इन्टरपोल लगाएर अपराधीहरू आदान प्रदान गर्ने, समातेर करापझ्याप बनाएर एक देशले अर्को देशलाई सुम्पिन्छ। क्रस होल्डिङ भन्छ जमिन। त्यो चाहिँ के भने, मैले तपाईँलाई यो हात देखाएँ है, यो हात नेपाल, यो हात भारत, देख्नुभयो होइन? साथीहरूले देख्नुभयो नि। यो हातको बिचमा एउटा जमिन छ, मानौँ बाटो छ, जमिन। यसलाई नो म्यान्स ल्यान्ड अर्थात् अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड, नेपालमा 10 गजा भन्छ। 10 गजा भन्ने परिभाषा नेपालको मौलिक परिभाषा। यता इन्डियाले 10 गज छोड्यो, यता नेपालले 10 गज छोडेर 20 गज जति चाहिँ खाली जमिन हुन्छ। त्यो न नेपालको हुन्छ न भारतको हुन्छ, त्यो एकदम न्युट्रल जमिन हो। भारतले गरिदियो के भने, यो 10 गज उसको मिच्दै 15 गजसम्म आएर खेतीपाती गरिदियो, सीमा मिच्यो। जङ्गे पिलर उखालेर 80,000 हेक्टर जमिन त उसले भक्तपुरभन्दा ठुलो जिल्ला जति ठुलो जमिन त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मिच्यो। साथमा के गरिदियो, यता 15 गजभित्र छिर्दियो। अनि नेपालीले पनि यता ऊ आउँदैछ, हामी चाहिँ के केरा हेरेर बस्ने भनेर, अलिकति असली होइन है, यो सिधा कुरा, खरो भाषा बोल्दैछु। नेपाली पनि 5 गजभित्र छिरेर खेती गरे होला नि, काहीँ अपवादमा हो। त्यो कुरालाई भारतीय सीमा अतिक्रमण भनेर भन्नु यो पागलपन हो, यो मूर्खता हो, यो झुट कुरा हो। त्यो त नबुझ्ने मान्छेहरूले भन्ने हुन् हो। कतिपयले के कुतर्क के गरिराखेका छन् भन्दाखेरि, त्यही 10 गजा मिच्यो भने भारतको सिमाना मिच्नु नै हो भनेर कुतर्क गरिराखेका छन्। कसरी हुन्छ? अनि उसले मिचेको 80,000 हेक्टर जमिन चाहिँ यिनीहरूले देखेका छैनन्, कानमा आँखामा के फुलो परेको छ यिनको। त्यसकारण यिनीहरूले त के गर्छन् भने, बालेनले हिजो त्यहाँ उभिएर नेपाल गरिब हुनुको एउटा कारण भारतको हिस्सा नभएर पनि हो, हामी यसो गरौँ, एक्विजिसन एन्ड मर्जरमा जसरी ब्याङ्कहरू जान्छन्, ठुलो ब्याङ्कमा सानो ब्याङ्क गाभिन्छ। आजको दुनियाँमा खालि राष्ट्रवादको कुरा गरेर हुँदैन, खोक्रो राष्ट्रवादले पेट भरिँदैन। भोलि म पनि भारतको प्रधानमन्त्री हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, राष्ट्रपति हुन सक्नुहुन्छ। महान विशाल देशको हिस्सा हौँ, हामी भारतमै विजयी हौँ भन्दा पनि ढ्याप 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 ताली बजाउँथेकै घन्टेहरूले। ठिक भन्नुभयो बालेनले भनेर। त्यस कारण रासपा आफैमा एउटा घातक देशद्रोही पार्टीको रूपमा आएको छ। र म तपाईँलाई के भन्छु भने, भोलि राष्ट्रिय कानुन अनुसार यिनीहरूले यस्तै कुरा गर्दै गएर सशक्त देशभक्त सरकार बन्ने हो भने गाउँ बस्ती बस्तीबाट जनविद्रोह गरेर। अब एउटा कुरा आशा नगर्नुहोस्, रासपा भनेकै बालेन शाह पथमा हिँडेका छ, बालेन शाह भनेकै रासपा पथमा हिँडेका छन्। यिनीहरू रवि बालेनकै बचाउ गर्ने दिल्ली गएका हुन्। पहिला बचाउ गर्ने, त्यसपछि त्यो कुर्सी हत्याउने उनको दोहोरो नीति छ। बालेनको अभिव्यक्तिको उनले बचाउ नै गरेका छन्। यो होल घन्टे ग्याङ भनेकै चीनमा कोमिङताङको पार्टीभन्दा खराब पार्टी, जर्मनीमा नाजीको पार्टीभन्दा नि हरामी पार्टी भएर आउन सक्छ। भोलि राष्ट्रवादी देशभक्तहरूले जनविद्रोह गरेर शान्तिपूर्ण तरिकाले मानव सिकन्दराबाद बालटार कब्जै गरेछन् भने पनि त्यो आवश्यकता पनि हुन्छ। त्यतिखेर हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन। अब जनविद्रोहको प्रतीक्षा गरे जस्तो लाग्यो। सुकुम्बासी बस्तीमा युद्ध अपराध गरे सरह नेपाली नागरिक, तिनका चेलीबेटीहरू बालेन शाहको दिदीबहिनीले जस्तो इन्डियनहरूसँग बिहा गरेका छैनन् नि। लाखौँ वर्षसम्म माटो र मुटु
को समन्वय गरेर बसेका ती आदिवासी जनजाति दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी बाहुन क्षेत्रीहरूलाई यिनीहरूले ड्याङ ड्याङ डोजर चलाएर बेघरबार बनाए। लाखौँ नेपाली विरुद्ध मानवता विरोधी अपराध गरे, गरिब मारा देश विरोधी बजेट ल्याए र देशलाई आर्थिक रूपमा टाट पल्टाए। यो दुईटा अपराध त यिनीहरूले गरे, जनघात गरे यिनीहरूले बजेट मार्फत, अनि मानवता विरोधी अपराध गरे सुकुम्बासी बस्ती भत्काएर। अहिले देशद्रोह गरेका छन् यिनीहरूले, देशद्रोही काम नेपाल आमा विरुद्ध कालकुट विष ओकलेका छन् र यिनीहरूलाई चाहिँ भोलि सशक्त सरकार आयो भने कानुन र त प्रतिबन्ध लगाउनु पर्ने पनि हुनसक्छ। गाउँ गाउँ बस्ती बस्तीबाट अब जुरुक्कै उठ्नुपर्ने बेला भएको छ। हर्क साम्पाङलाई साथ दिउँ, रामबहादुर थापा बादल नेकपा एमालेलाई साथ दिउँ, श्रम संस्कृतिलाई साथ दिउँ, सारा प्रतिपक्षीहरू आउँ। रासपाभित्र पनि विद्रोह हुनुपर्छ। अमरेश कुमारले ट्याउ ट्याउ पद नपाए पनि ठिक ठिकै कुरा बोलिरहेका छन्। र मलाई चाहिँ के लाग्यो भने एउटा पार्टी यति खराब हुन सक्दो रहेछ कि उसले आफ्नो नेताको बचाउ गर्ने नाउँमा जनताको दिमागमा गलत कुराहरू, गलत भाष्य निर्माण गरेर नेपालले भारतको जमिन मिचिया। तपाईँलाई अस्तिसम्म यो कुरा थाहा थिएन। खुद भारतका प्रधानमन्त्री मन्त्रीहरूले पनि यो भनेका थिएनन्। मोदी आएर पनि त्यही रोस्टममा उभिएर हामीले नेपालले भारतको सीमा मिच्यो भनेका थिएनन्। तर यो कस्तो प्रधानमन्त्री हो, यो नालायक प्रधानमन्त्री, यो देशद्रोह दिमागमा लिएर हिँड्ने प्रधानमन्त्री र यसको बचाउमा लागेको रवि लामिछाने अहिले हेर्नु गुटुटुटु फौज लिएर इन्डिया भ्रमण गर्न गएका छन्। याद रहोस्, सिक्किम विलय गर्ने लेन्डुप दुर्जेले पनि सम्मान पाएका थिए। होइन, ठिक छ। त्यो अब मैले यहाँनिर बुझ्न र छलफल गर्न खोजेको चाहिँ के छ भन्दाखेरि अहिले कतिपयले के भन्छन् भन्दाखेरि बालेन शाहले सीमा विवादलाई कूटनैतिक तरिकाले अन्तर्राष्ट्रियकरण गर्न खोज्यो भन्ने पनि छ होइन। अब के साँच्चीकै तपाईँलाई यो लाग्छ बालेनले कूटनैतिक कार्ड फालेको हो त यो, अथवा यो लिपुलेक लिम्पियाधुरा नेपालकै बनाउने एउटा कूटनैतिक कार्ड हुन सक्ला त? अनि फेरि बेलायतलाई पनि यसमा झिकियो अथवा यसमा चाहिँ मुछियो अथवा बेलायतको पनि नाम लियो, त्रिपक्षीय कुराकानी हुनुपर्छ। सुगौली ट्रिटीले किन सुगौली ट्रिटी चाहिँ बेलायतकै उमा भएको थियो, यता चाइना पनि आउनुपर्छ भन्ने तरिकाले चाहिँ बालेनले भनिसक्यो। त्यस कारणले यो अन्तर्राष्ट्रियकरण हुँदैछ, अन्तर्राष्ट्रियकरण गर्नु खोजेको मात्रै हो भनेर पनि तर्क गरिराखेका छन् क्या। के तपाईँलाई यो लाग्छ यो बालेनले अन्तर्राष्ट्रियकरण गर्न खोजेको हो त यो सीमा विवादलाई? होइन, अब यहाँ हेर्नुहोस्, बालेनले कुटिलतापूर्वक दुईवटा घातक कुरा अरू पनि गरेका छन्। त्यो घातक कुरा के हो भने उनले चीनको नाम अनावश्यक रूपमा मुछे, जबकि 1 इन्च सीमा पनि चीनले मिचेको आधिकारिक तथ्याङ्क छैन। बेला बेलामा भारतका गोदी मिडियाले चीनले पनि किमाथाङकामा मिच्यो, हिल्सामा मिच्यो भन्छन्, त्यो झुटो कुरा हो। बरु तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु, पहिला जोमोलङमा भनेर तिब्बती भाषामा सगरमाथालाई भन्थे। चाइनिजहरूको अलिअलि दाबी थियो, तर बिपी कोइराला यो किरात राईहरूले पनि चोमोलङमै भन्छ होइन, त्यो चोमोलङमा भन्छ। त तपाईँको त्यतिखेर चाइनाले मितेर हिमाल बनाउँ भनेको थियो, तर बिपी कोइराला र राजा महेन्द्र अनि त्यसपछि तपाईँको सरदार रणधीर सुब्बा लिम्बू जस्ता असाध्यै कूटनीतिक व्यक्ति, चातुर्यतापूर्ण बुद्धि भएका व्यक्तिहरूले अनि त्यतिखेर माओ त्से-तुङलाई मनाएर यो चाहिँ नेपालकै हिमाल हो भनेर स्थापित गरेका थिए। त्यो हो पनि। त चीनसँग कहीँ एउटा पनि डिस्प्युटेड बोर्डरको कुरा छैन, तर जति समस्या छ तीनतिर सीमा जोडिएको भारतसँग हो। अब यहाँनिर के भने हो, म मान्छु एकछिनको लागि यही कुतर्क पत्याउँछु, यिनको कूटनीतिक कार्डले काम गर्यो अरे। ब्रिटिसलाई तपाईँले कहाँ तान्नुहुन्छ? तपाईँले ब्रिटिसलाई तान्ने भनेको 1816 अगाडि हो। 1816 को सुगौली सन्धि अगाडि भुटान पनि हाम्रै थियो, सिक्किम पनि हाम्रै थियो, दार्जिलिङ पनि हाम्रै थियो, उत्तराखण्ड पनि हाम्रै थियो। भुटान त होइन होला, होइन सबै थियो। 1816 कै सुगौली सन्धिले खाएको हो। धेरै ठुलो ल्यान्ड पो थियो त। भुटान होल थिएन, तर एउटा ठुलो भूभाग चाहिँ भुटानमा पनि पर्छ। त्यसपछि ल एकछिनको लागि यो ग्रेटर सुन्नु, अब बालेन शाहको कुरालाई यो तपाईँले जसरी व्याख्या गरे पनि हुन्छ। बालेन शाह त्यो घाटे वैद्य हुन् जसको कुरा बुझिँदैन। घाटे वैद्यलाई गएर सोध्यो भने बिरामी बाँच्छ कि मर्छ भन्यो भने गर्छ अरे, यसो यसो गर्छ। अब भोलिपल्ट बित्यो भने मैले भनेकै थिएँ बाँच्दैन भनेर भन्छ अरे, अनि बाँच्यो भने मैले भनेकै थिएँ बाँच्छ भनेर भन्छ अरे। यिनले ब्रिटिसको नाम लिए, ब्रिटेनको नाम लिए। अब यिनले भोलि व्याख्या यसरी पनि गर्न सक्छन्, ब्रिटिसहरूको कुरा मैले गरेको चाहिँ
यो गोर्खाहरूको पेन्सनको कुरामा लाइक गोर्खा भर्ती केन्द्रको कुरा गरे हुँ भनिदिन सक्छन्। याद गर्नुहोस् है, के त्यहाँ उनले तपाईँको 1816 को सुगौली सन्धि भन्ने शब्द प्रयोग गरेका छन्? छैनन्। अलि ध्यान दिएर भाषण सुन्नुपर्छ। अमूर्त कुरा हो त्यो। अब चीनलाई कुन मामिलामा यिनले मुछे भने बिआरआई विरुद्ध यी छन्, त्यसकारण चीनलाई बदनाम गरेको, चीन पनि अतिक्रमणकारी हो भन्ने झुटो मान्यता स्थापित गर्न बदनाम गर्न खोज्या हो। तपाईँलाई म भन्छु, बुद्धिनारायण श्रेष्ठ म त पुगेको छैन, ब्रिटिस लाइब्रेरीमा जानुभयो। उहाँले 1816 को सुगौली सन्धिको असली नक्सा फेला पार्नु भएन। नेपालका कैयौँ नेपाल भारत मैत्री सन्धि 1950 को सन्धि लगायतका कैयौँ सन्धिहरूको आधिकारिक डेटा रेकर्ड भएको सिंहदरबार जलाइया छ। ध्यान दिएर सुन्नुहोस्, जलाइया छ सिंहदरबार। त्यो जीवित साक्षी र प्रमाण थियो। त्यो केवल भवन मात्रै जलाएको छैन, प्रमाण पनि जलाएको छ। एउटा रहस्यमय कुरा त्यो छ, सिंहदरबार छानी छानी किन जलाइयो, एउटा कुरो। दोस्रो, अब बालेन शाहले यदि ल मान्नुहोस् ब्रिटिसलाई यही 1816 को सुगौली सन्धि र ग्रेटर नेपालकै मुद्दामा जोड्न खोजेका हुन् भने तपाईँलाई ब्रिटिस सरकारले किन रिकग्नाइज गर्छ? उसँग आधिकारिक नक्सै छैन, त्यहाँबाटै भारतले गायब गरिदिसक्यो। 1816 को असली नक्सा गायब गरेर उसले। तर भन्नेले के पनि भन्छन् भन्दाखेरि महाकालीको शिर चाहिँ, महाकाली नदीको शिर चाहिँ बेलायतलाई मात्रै थाहा छ, कुन चाहिँ नदीलाई चाहिँ कुटियाङ्दी हो कि कुटियाङ्दी हो कि उता तपाईँको लिम्बिया धुराबाट हो भन्ने कुरो चाहिँ खुद बेलायतलाई मात्रै। अब तपाईँलाई भन्छु, बेलायतमा भएका सबै रेकर्ड जसले भारतलाई समस्या पार्न सक्छ सब गायब छन्। कङ्ग्रेसमा पनि अथेन्टिक नक्साहरू गायबमा छन्। अनि 1950 को नेपाल भारत मैत्री तथा औद्योगिक सन्धि पनि सिंहदरबार जल्दा सुहा भयो। अब तपाईँ कहाँबाट नक्सा ल्याउनुहुन्छ? पहिलो कुरो, नेपालको हात कमजोर भयो कि भएन? तपाईँ कमजोर अस्त्रसहित बसेपछि भारतले माग्छ तपाईँसँग ओरिजिनल नक्सा ल्याउनु त 1950 के अरे सुगौली सन्धि र 1950 को सन्धिको भन्छ, तपाईँसँग छैन। डुप्लिकेट नक्सा देखाएर त मान्दैन। नेपालसँग त्यो ओरिजिनल प्रमाण छैन। छ, तर त्यो फोटोकपी होला के होला, ओरिजिनल माग्यो नि त उसले, माग्छ नि त ओरिजिनल। तपाईँले जहाँ पनि, जस्तो तपाईँलाई नागरिकता वा राष्ट्रिय परिचय पत्र सबै ठाउँमा फोटोकपी मात्रै माग्दैन नि, ओरिजिनल माग्छ कि माग्दैन? हो, त्यो मागेको ठाउँमा तपाईँले दिन सक्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगमा को कार्ड लिएर जाँदा, फोटोकपी लिएर जाँदा मान्छ? उसले स्क्यान गर्नुपर्छ। भारतले त्यहीँ गडबडी गरेको हुनसक्छ, नम्बर 1। नम्बर 2, भारत वार्ताको टेबलमा बस्दा हाम्रो मनोबल उच्च हुन्छ कि उनीहरूको? उनीहरूले के भन्छन् अघि नै मैले तपाईँलाई बताइसकेँ, त्यो नभनुन्, तर वार्तामा बस्दा उनीहरूले केही कथम ल तपाईँले हाम्रो भूभाग मिचेको रहेछ त्यसको तथ्याङ्क ल्याउनुहोस् भन्छ। अनि हामीले पनि झिनु स्वर र तपाईँहरूले पनि मिच्नु भएको छ भन्दा खोइ हामीले त मिचेका छैन तिमीहरूको। हामीले त हाम्रो प्रधानमन्त्रीले त बोलेका छैनन्, मोदीले बोलेका छैन, अमित शाहले बोलेका छैन। तपाईँको प्रधानमन्त्रीले बोलेपछि त्यो कानुन बन्यो भनेर उनीहरूले व्याख्याख्ती पार्ने हुनाले इन्द्र सर हाम्रो हात कमजोर भइसक्यो, हामी आत्मघाती भइसक्यौँ, हामी डुबिसक्यौँ, हामी सखाप भइसक्यौँ, हामी डिजास्टरमा गइसक्यौँ। उनीहरूले हामीलाई व्याख्याख्ती पार्छन् र उनीहरूले झुटो नक्सा देखाएर ओरिजिनल नक्साको हवाला दिँदै हामीलाई लतार्छन्। त्यसो भए प्रधानमन्त्री बालेन शाहले कुन उद्देश्यले यो बोलेका होला नि त? तपाईँको राष्ट्रको हित सम्झेर या चाहिँ हित विपरीत उनको गलत मनसाले बोले कि केलाई त ठ्याक्कै विश्लेषण गर्नु? होइन, सिधा कुरो चाहिँ रवि लामिछानेले उनको कुर्सीको खुट्टा भाँच्छन्। रवि लामिछाने फर्के लगत्तै नेपालका अदालतहरूबाट जादु हुन्छ। रविका मुद्दाहरू फिर्ता लिने प्रक्रिया सुरु भएर उनलाई डिप स्टेट अमेरिकनहरूसँग नजिक रहेको अमेरिकी युथ काउन्सिलको मेम्बरको रूपमा भारतले हेरेर उनलाई पदबाट हटाउने चलखेल गर्छ भन्ने बुझेर जानी बुझी हाम्रो डिलिराम खनालले चाहिँ खानपिन बिग्रेर गएर बोले कि भन्नुभएको छ, त्यो होइन डिलिरामजी, होसमै बोलेको हो। बडो सचेततापूर्वक स्ट्राटेजिकल रूपमा मेरो कुर्सीको खुट्टा नभाँच, रविले भन्दा बढी सेवा खातिरदारी म दिन्छु। बालेन शाहले नेपालीहरूको छातीमा छुरा दागेर सिमाना मिचेको भन्ने गलत भाष्य निर्माण गरेर भारतलाई इतिहासमा यति ठुलो गिफ्ट दिएका छन् कि यो कसैसँग तुलना हुँदैन। उनीहरूले जुनीभरि बोल्दैनन्। नेपालको लागि कलङ्कित प्रधानमन्त्री, भारतको लागि महान प्रधानमन्त्रीको रूपमा उनी गए। हिजोको दिनमा मुकुल ढकाल तत्कालीन अवस्थामा राजसभामै थिए, उनी पनि उनी पछि राजसभाबाट बाहिरिए, अहिले बाहिरै होलान्। र उनले के भनेको थिए भन्दाखेरि भारतलाई खुसी बनाउनको लागि यिनीहरू जे पनि गर्छ भनेर
एक प्रकारको आरोप लगाएको थियो। त्यो आरोपको खण्डन पनि आएन होइन, कुनै कानुनी अनुसन्धान पनि भएन। अनि यदि त्यो आरोप गलत थियो भने खण्डन आउनु पर्थ्यो भन्ने पनि हो। र आज जसरी रविजी भारत भ्रमण जानुभएको छ, रेड कार्पेटहरू ओछ्याइएको छ, अनि बालेन शाहको यस्तो अभिव्यक्ति आएको छ, यसमा चाहिँ के यो संयोग मात्रै मान्नु होइन, यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग मात्रै होइन, यो सुनियोजित षड्यन्त्र र गेम प्लान हो। यो ग्रान्ड डिजाइन हो। नेपाल राष्ट्रलाई अब समाप्त गर्ने, युगोस्लाभिया जसरी सर्बिया, मन्टेनेग्रो, मेसेडोनियामा विभाजित भयो मार्शल टिटोले नेतृत्व गरेको, त्यसै गरी नेपालको सार्वभौमसत्ता विरुद्धको सुनियोजित प्रहार हो यो एकदमै सोची विचारी यो प्रहार सुनियोजित हो भनेर म यो प्रमाण पनि तपाईँलाई दिउँला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँनिर मुकुल ढकालले त्यतिखेर भनेको कुरालाई हामीले सिरियस लिएनौँ। उनले स्पष्ट भनेका थिए, स्वर्णिम वाग्ले र रवि लामिछाने भेट्न गए भारतीय दूतलाई, प्रभु अब भाषा यही नभए नि भाव यही थियो, हात जोडेर उनीहरूले के भन्यो भने हामी सिक्किमीकरण भुटानीकरण स्वीकार्छौँ, हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्यो भनेछन्। त्यतिखेर मुकुललाई धजी उडाए। तर यो कुराको उनीहरूले खण्डन नगरे हुनाले मौनम स्वीकृति लक्षणम अर्थात् चुपचाप उनीहरूले यो कुरा स्वीकार गरेका छन्। खण्डन किन गरेनन् भने खण्डन गरेपछि त उताबाट यिनीहरूको कान पकड्छ नि, तिमीहरूले त बोलेकै हो हामीसँग रेकर्ड छ भन्देला उताका माइबापले, उताका यिनीहरूका कुत्तेका दाना खिलाउनेले। त्यसकारण रवि लामिछाने जो आफै पनि नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक बनिसक्या, तर उनले अमेरिकाको नागरिकता त्यागेको निसाब प्रमाण पनि पेश गर्न सकेका छैनन्, उनीलाई नेपाली मान्नै सकिँदैन। अब उनी अहिले एउटा जम्बोरी टोलीसहित सुटुक्कै यहाँ बसेका छन्, ती टोलीसहित भारत गएका छन् र रेन्डुप दोर्जेले जस्तै स्वागत पाइरहेका छन्। उनले एक शब्द खण्डन गरेनन्। यो रासपामा किञ्चित राष्ट्रवादको धुकधुकी थियो भने यसले तुरन्त इमर्जेन्सी मिटिङ राखेर संसदीय बोर्डको बैठक बसाएर बालेन शाहलाई यसले पदबाट बर्खास्त गर्नु पर्थ्यो अथवा सार्वजनिक रूपमा क्षमा याचना गर्न लगाउनु पर्थ्यो। संसदको रेकर्डमा त हटाउन मानिरहेको छैन यो नकचर सभामुखले। हेर्नुहोस्, अब तपाईँलाई म के भन्छु भने होल रासपाको मिसन भनेकै भारत र डिप स्टेटसँग लम्पसार परेर सत्तामा टिक्ने। बालेनले त्यही प्रयोजनको लागि बोलेका हुन्। अब रविले के गर्न सक्छ भने रवि त चलाक छ, भारतीय योजना अनुसार त्यहाँ गएर खास रणनीतिक कुरा नगर्ने, नेपालको बोर्डरको सम्बन्धमा कुनै रणनीतिक गम्भीर कुरा नगर्ने, यहाँ आएर चाहिँ मिडिया स्टन्ट गर्ने। अब बालेन शाहजीले बोलेको कुरा गलत भन्न पनि सक्छ, रविले भन्न पनि सक्छन् है, नभन्न पनि सक्छन्, भन्न पनि सक्छन्, राजीनामा माग्न पनि सक्छन् उताको योजना अनुसार, किनभने बालेनको उपादेयता त सिद्धियो नि सर। बालेनले नेपाललाई कमजोर बनाउने भूमिका खेलिसके, थप भूमिका निर्वाह गर्न थप असाइनमेन्ट लिएर अनि राष्ट्रवादको झुटो नाटक रचेर फेरि रवि सत्तामा आउन सक्छन्, उनको मुद्दा फिर्ता हुन सक्छ, त्यो प्रपञ्च हुन पनि सक्छ। एउटा कुरो। दोस्रो कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यिनीहरूले गरेको इतिहासकै सबभन्दा ठुलो घात भनेको यो कुरो तपाईँको अरूले भनेको भए ज्यान मरिसक्थ्यो। बालेन शाहले जनताको दिमागमा आज अरू तपाईँको यही बालेन शाहले बोलेको शब्द हर्क साम्पाले बोलिदिएको थियो भने उनलाई गोली हानिसक्थे, होइन उनलाई मारिसक्थे, गोली हानिसक्थे, रासोपै गएर मारिसक्थ्यो, त्यो त फरकै छैन। यो त अरूले बोलेको भए सिधै गोली खाने कुरा हो। तपाईँको राष्ट्रघाती कुरा गर्नेको या त पद गएको छ या ज्यानै गएको छ। तर यो नेपाल कस्तो देश रहेछ, कस्तो भेडा बाख्राहरूको देश रहेछ भने यति बोल्दा पनि हाई हाई बालेन भनेका छन्। तर एउटा खुसीको कुरा पनि छ, धेरैले बुझिसकेछन् है। मलाई हिजो टिकटकमा आएर गाली गर्नेहरू पनि आज दाइ तपाईँले ठिक बोल्नु भएछ, बालेनले राष्ट्रघातै गरेको हो भन्न थाले। अब रविको पनि असली चेहरा थुन्सेमा छोपेको बिरालो जस्तो म्याउ गरिसक्यो। अब यहाँनिर मैले एउटा स्ट्याटस लेखेको थिएँ क्या सर, अलिकति यो मैले आफ्नो स्ट्याटस आफै सुनाउन चाहन्छु, छोटो छ। मैले के लेखेको छु भने नेपालको प्रधानमन्त्री नि नेपाल विरोधी निस्किए, नेपालको प्रधानमन्त्री बालेन शाह नै नेपाल विरोधी निस्किए। कुनै पनि देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले देशको सर्वोच्च सार्वभौम संस्था संसदमा उभिएर आफ्नै देशले छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुलै गलत र आत्मघाती कदम हो। अन्तर्राष्ट्रिय कानुनमा स्टोपोल भन्ने सिद्धान्त हुन्छ, जस अनुसार राज्यको आधिकारिक व्यक्तिले बोलेको कुरालाई पछि त्यही राज्यले नकार्न पाउँदैन। कुरा बुझ्नुभयो नि, प्रधानमन्त्रीले बोलेका कुरा ढुङ्गाका अक्षर सरह मानिन्छ, त्यो पनि पार्लियामेन्टमा। कति गम्भीर कुरा छ, उनले कुनै इन्टरभ्यूमा बोलेका होइनन्, कुनै एआईले बनाएको भन्न पाउँदैनन्, त्यसरी बोलेका छन्।
कुनै पनि देशको प्रधानमन्त्रीले आफै आफ्नो देशलाई अतिक्रमणकारी करार गर्छ तब छिमेकी देशले त्यसैलाई बाहना बनाएर थप सीमा मिच्ने सैनिक हस्तक्षेप गर्ने नैतिक र मनोवैज्ञानिक बल प्राप्त गर्छ भनेर मैले राखेका थिएँ। अब यसको जवाफ त उनीहरूसँग छैन, तर उनीहरूले झुटो मिथ्याङ्कहरू देखाउने र यो कस्तो विडम्बना हो, हाम्रो देशलाई गर्दै नगरेको खाँदै नखाएको विष लगाइदिने र हामीले मिच्दै नमिचेको सीमा मिचेका छौँ भनेर भिडियो अडियो अनि कान्तिपुरको त्यो एउटा चिरकटो सेयर गर्ने पनि गम्भीर राष्ट्रघाती हुन्, देश विरोधी हुन्। त्यसकारण अब एउटै कुरा आवश्यक छ इन्द्र सर, संसदले सक्दैन, किनभने संसदमा उनीहरू 2/3 बराबर छन्। महावीर पुनमा माया गरे होइन हर्क साम्पाङले, 10 करोडको किताब बेचाउन सहयोग गरे होइन, आज गएर महावीर पुन पनि बालन शाहकै ड्याङमा उभिएर होइन प्रधानमन्त्रीले बोलाएको कुरा झुटो होइन, ठिकै होला, यताबाट पनि मिच्यो उताबाट पनि मिच्यो। कति सजिलै कुरा गर्नुहुन्छ है तपाईँहरू, राष्ट्रियताको विषयमा खेलवाड गर्न लाज लाग्दैन। त्यसकारण यी सबै एउटै ड्याङका मुला हुन्। यिनीहरू नेपाली मन नभएका नेपाली शरीर हुन्, भाषा मात्रै यिनीहरूले नेपाली बोल्छन्। बरु यिनीहरूभन्दा त त्यो सिक्किम दार्जिलिङमा बसेका भानुभक्तको जस्तो छत्रे टोपी लगाउने कता हो कता पवन चामलिङ बालन शाह भन्दा त म आज घोषणा गरिदिन्छु पवन चामलिङलाई यो नेपालको माया 50 गुणा छ। सिक्किमको मुख्यमन्त्री भइसक्या पवन चामलिङलाई पुरै नेपाली भाषा साहित्यसँग लगाव छ। भलै उनी भारतीय मूलका नेपाली हुन्, तर नेपालमा बसेर दौरा सुरुवाल नलगाउने, नेपाली ड्रेसलाई घृणा गर्ने अनि कालो ड्रेसमा हिँड्ने, नेपालले भारतको सीमा मिचेको छ भनेर झुटो कुरा गर्ने यस्ता मानिसहरू जसले एमसीसी त कबुल गरिसके, एसपीपी अब नेपालमा भित्राउँदैछन्, नेपालमा विदेशी सेना भित्राउनेदेखि तिब्बतको लागि फर्टाइल ग्राउन्ड बनाउँदैछन्। यस्ता घातक मान्छेहरूले यो देशको अस्मिता र सार्वभौमसत्तामाथि धावा बोलेको, नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध धावा बोलेको हुनाले यस्ता मानिसहरूलाई वास्तवमा भन्यो भने यस्ता मानिसबाट पिण्ड छुटाएन भने यो देशको राष्ट्रिय सार्वभौमसत्ता नै विलय हुनसक्छ। देशले अब सभ्य शालीन ढङ्गको लाखौँ गरिब सुकुम्बासी राष्ट्रवादीहरू मिलेर अब जनविद्रोह गर्नुपर्ने आवश्यकता बोध गरिसकेका छ। म तपाईँलाई एउटा सानो भिडियो देखाउँछु, जेनजीको भाइले के भनेका छन्, यहाँ सुन्नुहोस्। 10 जना जेनजीहरू परराष्ट्र मन्त्रालयमा जाँदा उहाँको टेबलमा बस्दा अजय सर तपाईँलाई स्वागत छ है। धेरै धेरै धन्यवाद। तपाईँले बोलाएको प्रधानमन्त्रीले आज नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर तहल्का पिर्दिनु भयो। यो समाचार 1 मिनेटमै विश्वभरि डढेलो जस्तो फैलिएको छ, के भन्नुहुन्छ? प्रधानमन्त्रीले मिचेको छु भन्नुभन्दा पहिला आजभन्दा हामी 1 हप्ता अगाडि परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई चाहिँ कालापानी लिपुलेक लिम्पियादुरा र हाम्रा सीमा मिचिएको विषयमा उहाँलाई हामीले ध्यानाकर्षण गर्न ज्ञापन पत्र र प्रतिवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ तपाईँहरू भारतले मात्र भूमि मिचेको देख्नुहुन्छ कि हामीले पनि मिचेका छौँ। ल हेर्नुहोस्, यो निर्लज्ज बयानबाजी परराष्ट्र मन्त्रीको। त्यसकारण हर्क साम्पाङ एकैछिन मलाई भन्ने मौका दिनुहोस्। हर्क साम्पाङ कति दूरदर्शी हुनुहुँदो रहेछ। उहाँले जतिखेर 7 सिट भए पनि प्रधानमन्त्री रहन लायक छैनन्, सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरे, यिनले थप गल्ती गर्दै जानेछन्, त्यसकारण यिनले तुरन्त राजीनामा दिनुपर्दछ भन्दा संसदीय अङ्कगणित देखाउँदै 7 सिटेको यत्रो घुर्की किन दिने भन्थे। आज राजीनामा दिनुपर्ने वा उहाँलाई पदबाट बर्खास्त गर्नुपर्ने आवश्यकता त रहेछ नि। देश ठुलो कि प्रधानमन्त्रीको कुर्सी, संसद ठुलो भन्दा देश ठुलो हो। देश नरहने स्थिति आयो भने यस्ता प्रधानमन्त्री मन्त्री राष्ट्रपतिहरू स्वतः हिजो केपी शर्मा ओलीज्यूको सरकारलाई अन्यायपूर्ण तरिकाले हटाएको थियो, भोलि न्यायपूर्वक लेन्डुप दोर्जेलाई यहाँबाट डिलिट गर्नुपर्ने हुनसक्छ। म अन्त्यतिर छु। अब के अरे भारतका विदेश मन्त्रालयका प्रवक्ता रणदीप जयसवालले चाहिँ नेपाल र भारतको सीमा विवादमा तेस्रो मुलुकको आवश्यकता छैन भनेको छ। अब यदि साँच्चीकै तेस्रो मुलुक बालनले यदि आह्वानै गरेको हो भनेर तेस्रो मुलुक आयो भने यसको प्रभाव चाहिँ कस्तो होला त? एक त ब्रिटिसहरूले यो गन्दैन, मान्दैन, उहाँहरूको पत्राचारलाई डस्टबिनमा हालिदिन्छ, किनभने देशको प्रधानमन्त्रीलाई कसैले सिरियसली लिएकै छैनन्, पहिलो कुरो। दोस्रो कुरो, ब्रिटिसको त्यो रेजिम अर्थात् इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्दा नालापानीमा उसले आँखा गाड्यो अनि यहाँ ब्रिटिस फौज आए। उसले यो रविन्द्र मिश्रका पूर्वज रहेछन् गद्दार गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, यी 2 गद्दारले देशको गद्दारी राजा र तत्कालीन राजा र प्रधानमन्त्रीको स्पिरिट विरुद्ध कैयौँ बिघा जमिन पाउने लोभमा, सुन चाँदी पाउने, मुद्रा पाउने लोभमा
सुगौली सन्धिको ठुलो सुगौली सन्धि गरेर पूर्वमा टिस्टा पश्चिममा काँगडा सहितको भूभाग गुमाए हो। त्यो नक्सा ब्रिटिससँग थियो, पुरानो नक्सा। तपाईँलाई एउटा कुरा याद म दिलाउँछु कि वास्तवमा भन्ने हो भने अब एउटा कुरा मैले भन्नुपर्छ, त्यतिखेर राणा प्रधानमन्त्री मोहन शमशेर राई, हामीले भारत छोड्दैछौँ, हामीले मोहम्मद अली जिन्नालाई तयार गरिसक्यौँ, पाकिस्तान उसले टुक्राउँछ, तिमीहरूलाई चाहिँ हामीले कब्जा गरेको भूभाग त्यो वास्तवमा अन्याय भएको थियो। सुगौली सन्धिमा पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म उपहार दिन्छौँ भनेर लर्ड माउन्टबेटनले भन्दा नेपालका पामर राची होतियारा कायर राणा प्रधानमन्त्री थरथर कामेर प्रभु भारतले हामीलाई खान्छ, नेहरूसँग टक्कर लिन सकिँदैन, यो जग्गा हामीलाई चाहिँदैन यो जमिन भनेर आत्मसमर्पण गरेको। नत्र 1816 को सुगौली सन्धिले गुमाएको भूभाग हामी कहाँ आउँथ्यो। यो बाबुराम आचार्यदेखि ज्ञानमणि नेपालसम्मले यो कुरा बाबुराम आचार्य होइन, ज्ञानमणि नेपालले यो कुरा लिपिबद्ध गर्नुभएको छ इतिहासमा। त्रिरत्न साक्यले यसलाई पुष्टि गर्नुभएको छ, प्राध्यापक डाक्टर त्रिरत्न साक्य। म तपाईँलाई अर्को कुरो भन्छु, अब बालनजीको विरोधाभास हेर्नु त कति जटिल मान्छे हो। हिजो केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाधुराको नक्सा समेट्दा उहाँलाई व्यङ्ग्य गर्दै ग्रेटर नेपालको नक्सा राख्ने। इन्द्र सर मपट्टि ध्यान दिनु है, आज यिनले भारतले सीमा मिचेको छ भनेर कुन मुखले भने, जबकि ग्रेटर नेपाल भनेको त पूर्वमा टिस्टा पश्चिममा काँगडा हो नि, अनि कहाँबाट जमिन मिचेको हुन्छ। ग्रेटर नेपाल मान्ने सिद्धान्त मान्नेले नेपालले भूमि मिचेको छ भन्छ हो, यहाँनिर विरोधाभास छ। दोस्रो, ग्रेटर नेपाल भन्ने कुरो हर्क साम्पाङले उठाउनुहुन्थ्यो, फणिन्द्र नेपालले उठाउनुहुन्थ्यो, मदन भण्डारीले उठाउँथे, पुण्य गौतमले उठाउँछ भने त्यसलाई चाहिँ सच्चा देशभक्तको हृदयको भावुक स्पन्दन भन्न सकिन्छ। ग्रेटर नेपाल हामीले तब बनाउन सक्छौँ जब चाइना शक्तिशाली भएर संसारको 1 नम्बर सुपर पावर बनेर तिमीहरूलाई अन्याय भएको छ, ग्रेटर नेपाल तिमीहरूको नक्सा कायम हुनुपर्छ भनेर हाम्रो स्पेसल कानुन बनाए। हामीले संयुक्त राष्ट्रसङ्घमा दाबी गरेर स्पेसल रेजुलेसन पास गरेर वा अब एकदम खरो भाषामा भन्नुपर्दा कि लडेर लिने कि कानुनी रूपमा अन्तर्राष्ट्रिय अदालतमा क्लेम गरेर लिने। अब बालन साहबले जनताको आँखामा छारो हाल्न, जनतालाई भ्रम पार्न चाहिँ ग्रेटर नेपाल नै हामी ल्याउँछौँ भन्न खोजेका जस्तो देखाएका छन्। तर म भन्छु, मेयर हुँदाखेरि उनले आफ्नो भित्तामा ग्रेटर नेपालको फोटो राखेका थिए, तर आज प्रधानमन्त्री हुँदा त त्यो ग्रेटर नेपालको फोटो राखिएन। त्यसो गर्दा तपाईँ के देख्यो भने हिजोको दिनमा ग्रेटर नेपालको फोटो राखिनु चाहिँ तपाईँको यो बनावटी रहेछ, देखावटी। यो हिपोक्रेट पाखण्डी भारतीय दलालले के भन्छ भन्ने कुरामा किन जानुहुन्छ। ग्रेटर नेपालको नक्सा राख्नु भनेको चाहिँ नेपालले यदि 10 किलोमिटर उताको भूभाग दाबी गर्यो भने नि स्वाभाविक हुन्छ भने आओ ग्रेटर नेपाल राख्नु भने, किनभने पूर्वमा टिस्टासम्म थियो, काँगडासम्म थियो, त्यो मिचिँदैन भन्ने सिद्धान्त हो त्यहाँ ग्रेटर नेपालको सिद्धान्त भने। तर नाथे नो म्यान्स ल्यान्डमा बोर्डरमा 1 इन्च जमिनमा खेतीपाती भयो भन्दैमा, तपाईँको ल्यान्ड अकुपेसन भयो अथवा क्रस बोर्डर होल्डिङ भयो भन्दैमा नेपालले भारतको सीमा अतिक्रमण गरे भने जसरी कालापानीमा भारतीय बुट बन्दुक बजार र भारतीय फौज बसे जस्तै नेपालले पनि भारतीय भूमि मिचेको छ भन्ने भ्रम पार्न खोज्ने यो देशद्रोही प्रधानमन्त्रीको कुरामा पनि विश्वास गर्ने। अब यहाँ हामीलाई कस्तो बोलबोल माछा मुखभरि पानीको अवस्था आयो कि आएन। ब्रिटिसले पनि भनिदिन्छ, यदि मानौ हाइपोथेटिकल कल्पना गरौँ, तिमीहरूले त आफै स्वीकार्यो त भारतको जमिन मिचिया छ भनेर, अब हामीले के बोलिदिने भन्दैन उसले, ब्रिटिस विदेश मन्त्रीले, प्रधानमन्त्रीले। एउटा कुरो। दोस्रो कुरो तपाईँलाई म के भन्छु भने, ब्रिटिससँग बसेर तपाईँले ग्रेटर नेपालको कुरा गर्दा त्यसको नक्सा पनि त तपाईँले देखाउनु पर्ला, ओरिजिनल नक्सा। एउटा कुरो यसमा ठ्याक्कै जोडिहालेँ, भोलि गएर चाहिँ नि कहाँको जग्गा चाहिँ नेपालले भारतको मिचेको छ भन्दाखेरि त्यही तपाईँको लिपुलेक लिम्पियाधुरा नै देखाइदियो भने यो चाहिँ जग्गा हामीले भारतको दाबी गरेका रहेछौँ है। अनि सुस्ता देखाएर कुलमान घिसिङले पनि आपत्ति गरेका छन्। हो, त्यही गर्न खोजेको यो लिपुले गुमाउनु खोजे। अनि सुस्ता देखाएर, सुस्तामा तपाईँको एसएसपीका फौज आएका आएन, आज चारैतिर आएका आएनन्। यो फेरि फटा धुर्त खराब मान्छेले ग्रेटर नेपालको कुरा कहाँ उठाउँदो रहेछ भने यो एउटा सुनियोजित प्लान हो। स्वर्गीय वसन्तमान सिंह आज भगवानको प्यारो हुनु, उहाँ भारत उपचारमा जाँदाखेरि तत्कालीन राजदूतले भन्नुभएको रहेछ, अब यिनको ठ्याक्कै अब बालन शाह जसरी तेली शाह हुन्, अमित शाह भारतको गृहमन्त्री भाजपाका अध्यक्ष भइसकेका व्यक्ति पनि त्यस्तै तेली शाह हुन्, यिनीहरूको रोटीबेटी छ। अनि बालन शाहको बहिनी त बेङ्गलोरमा बिहा गरेर बस्नु भएको छ, यहाँको सुकुम्बासी जस्तो होइन, यहाँ माओली ससुराली तपाईँ हाम्रो त सधैँ यहीँ छ नि, उनीहरूको त त्यस्तो होइन, रोटीबेटीवाला सम्बन्ध रहेछ। अनि अमित शाहसँग चाहिँ
बालन साहबले भेटे, मोदीसँग भेटेनन्, दूतावासको सूत्रको हवाला दिँदै बसन्त मानजीले भन्नुहुन्थ्यो अब यिनले नेपाल गएर स्टन्ट गर्छन् भने लगत्तै यहाँ आएर नक्साको स्टन्ट गरे। तर फेरि यसमा पनि एउटा डेन्जर कुरा छ है, ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ मलाई भन्नु त 8 करोड। अनि भारतको योजना के छ? ग्रेटर हिन्दुस्तान, महाभारत सभ्यतालाई पुनर्जागरण गर्ने एउटा नक्कली नक्सा उसले भारतीय प्रधानमन्त्रीको कार्यमा टाँगिसकेको छ। त्यसको विवाद पनि आइसकेको छ, जहाँ विराटनगरलाई पनि भारतको देखाइएको छ, लुम्बिनीलाई पनि भारतको देखाइएको छ। अब भारतले के गर्न खोजेको हो भने मानव ग्रेटर नेपाल तपाईँले बनाइदिनु भयो, उत्तराखण्ड, उत्तर प्रदेश, सिक्किम, दार्जिलिङ सबै आयो। अनि हाम्रो नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ, अनि विदेश बसेकाहरू 1 करोड छन्। अब 7 करोड 8 करोड जनसङ्ख्या हुन्छ ग्रेटर नेपालमा। 95% जनमत सङ्ग्रहद्वारा वा 2/3 भन्दा बढी मतले नेपाल राष्ट्र अब प्रजातान्त्रिक विधिबाट नेपाल देश अब हामी नचलाउने, हामीलाई भारत नै ठिक छ भनेर भोलि गाबे भने के गर्नुहुन्छ? जनमत संग्रह गरेर उतै जनमत संग्रह हो, यो ग्रान्ड कन्स्पिरेसी हो। अहिले नेपालको तपाईँको जनसङ्ख्या पुग्न 3 करोड, ग्रेट नेपाल कायम गर्दाखेरि 8 करोड हुन जाने 8 करोड, अनि भोलिका जनमत संग्रह गर्यो भने त 5 हो। करोड। हाम्रो रियलिस्टिक कुरा, हाम्रो यथार्थ कुरा के हो भने यो प्रधानमन्त्रीसँग यदि किञ्चित राष्ट्रियता थियो भने उसले बजेट छुट्याउँथ्यो, सिमानामा काँडे तार लगाउने, पर्खाल लगाउने। हाम्रो नवल खड्का र सत्यकला राईको फिल्मले बोलेको छ नि, काँडे तार, पासपोर्ट, भिजा, सीमा रेगुलेसन, त्यो गर्थ्यो। यो सरकारसँग राष्ट्रियता थियो भने सिमानामा पर्खाल लगाउन बजेट छुट्याउँथ्यो। त्यो चाहिँ अहिलेको रियालिटी हो क्या। तर यिनीहरूले के गरे भने ओपन बोर्डर त हाम्रो आइरनी हो नि, हाम्रो दुःख हो नि। ओपन बोर्डर ओपनै राख्ने, यता सीमा मिच्न दिने, अनि भारतीयहरूलाई फेरि कालापानी रिपुलेक पनि कन्यादान गरेर दिने ग्रान्ड कन्स्पिरेसीमा यो कुरा आयो। त्यसकारण यो सरकार मुर्दाबाद, यो सरकार खारेज हुनुपर्छ। थ्याङ्क यू। यो सरकार खारेज कि यो सरकार खारेज हुन्छ कि यिनीहरूले नेपाल खारेज गर्छन्? नेपाल खारेज हुन हामी कुनै हालतमा दिँदैनौँ, नेपाल बचाउँछौँ, यो सरकार खारेज गर्छौँ।